संघीय संसदको संसदीय सुनवाई समितिले चीन र दक्षिण अफ्रिकाका लागि राजदूतमा सिफारिस भएका वैष्णव पुकार श्रेष्ठ र दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले दुईजनाको सुनवाई गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। दुईजनामा उजुरी नपरेका कारण सुनवाई गर्दै अनुमोदन गरिएको उहाँले बताउनुभयो। उनीहरूसँगै सिफारिस भएका अन्यको भने बुधबार सुनवाई हुने समिति सभापति कर्णले जानकारी दिनुभयो। बाँकी रहेका एकजनामा गम्भीर प्रकृतिको उजुरी परेको उहाँले बताउनुभयो। र आज करिब उपस्थिति सबै सदस्यहरूको थियो। त्यसमा उजुरीकर्ता हामी दुईजनालाई बोलाएको थियो। आज हाम्रो प्रोग्राम थियो। एकजना उजुरीकर्ता आउनुभयो, आफ्नो उजुरीका बेहोरा राख्नुभयो। उजुरी अलिकति गम्भीर खालकै थियो। अर्को उजुरीकर्ता जसलाई फर्स्टमा हामीले टाइम दिएको समयमा आउन सक्नु भएन, अहिले ढिलो गरेर आउनु भएको छ। उहाँलाई भोलि उपस्थित हुने भने हामी टाइम दिन्छौँ फर्स्ट आवरमा। र आज एउटा हामीले निर्णय गर्यौँ, उजुरी सन्दर्भमा एउटा कार्यदल बनायौँ। हाम्रो जितेन्द्र देव जीको, माननीय श्री जितेन्द्र देव जीको संयोजकमा 3 जनाको कमिटी बनायौँ। माननीय श्री नीरू देवी पाल, माननीय श्री शिव कुमार मण्डल, 3 जनाको हाम्रो एउटा कमिटी बनेको छ। यो कमिटीले 2 दिनभित्रमा यो अध्ययन गरिकन यसको गम्भीरता, यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई 2 दिनपछिको बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौँ। उजुरीको प्रकृति पनि हेर्ने, तथ्य पनि। उजुरीको प्रकृति मूल रूपबाट डाक्टर प्रोफेसर रामस्वरूप राय प्रति रहेछ। उहाँमाथि कारबाही चलिराखेको रहेछ। सिडिओ अफिसमा उजुरी परेको छ, त्यसपछि अख्तियारमा उजुरी परेको छ। अब त्यस सम्बन्धमा ठुलो छ फाइल। त्यसको औचित्य के हो, प्रमाण के हो, यो सम्पूर्ण कुरा अध्ययन गर्नलाई हामीले एउटा समय दिइराखेका छौँ। त्यो भित्र आउँछ त्यसको औचित्यहरू र त्यस सन्दर्भमा उजुरी गरौँला। र त्यसपछि हामीले आज 2 जनाको सुनवाई गरौँ। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतन्त्र चीनको लागि प्रस्तावित हुनुभएको र तेस्रो दानबहादुर तामाङ जो दक्षिण अफ्रिकाको लागि प्रस्तावित भइकन सिफारिस भएर आएको छ। हामीसँग अहिले चाप धेरै भएको कारणबाट, कार्यव्यवस्थाको चाप, कार्यको चाप भएको कारणबाट हामीले 2 जनाको सुनवाई गर्यौँ र हामीले उपयुक्त ठानेर 2 जनालाई अनुमोदन गर्ने निर्णय समेत हामीले गरिसकेका छौँ। आज उहाँ 2 जनाको सम्बन्धमा उजुरी थिएन। एउटा तेस्रो व्यक्तिको सम्बन्धमा उजुरी थियो, वासुदेव मिश्रको। उहाँको आज सुनवाई गरेनौँ। त्यो उजुरी प्रतिवेदन आइसकेपछि उहाँको हकमा हामी सुनवाई गर्छौँ। बैठकले समितिमा परेका उजुरी सन्दर्भमा अध्ययन गर्न 3 जनाको कार्यदल गठन गरिएको र 2 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको सभापति कर्णले जानकारी दिनुभयो। समितिको बैठक बुधबार बिहान पुनः बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा आएको मत परिणामका विषयमा पार्टीमा आवश्यक समीक्षा हुने बताउनु भएको छ। मदन आश्रित स्मृति दिवसको अवसरमा सो पार्टीले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले निर्वाचनमा आएको मत परिणामका विषयमा पार्टीमा र गठबन्धनमा आवश्यक समीक्षा हुने बताउनु भएको हो। स्थानीयता निर्वाचनको परिणाम आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नआएको उहाँको भनाइ छ। उहाँले निर्वाचनको परिणाम हेर्दा गठबन्धन दलका केही सदस्यहरूले सहकार्य गर्न नचाहेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले निर्वाचनको परिणाम जस्तो आए पनि आफ्नो पार्टी देश र जनताका लागि सदैव काम गर्ने धारणा राख्नुभयो। अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो
सङ्ख्याको हिसाबले हामीले 10-15 जना वडाध्यक्षहरू के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छन् होइन पुगिसकेका छन्। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैन। त्यसमा पनि हाम्रा विरोधीहरू पक्षले नै हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्षले गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गऱ्यौँ। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा भ्याउनु पर्नेछ। यो पार्टीलाई हामीले जनताको माझमा क्रियाशील गर्नुपर्नेछ, जनताको प्यारो पार्टीको रूपमा अगाडि बढाउनु पर्नेछ। विचारको हिसाबले, कामको हिसाबले, व्यवहारको हिसाबले जनताले साँचो अर्थमा एउटा नयाँ यो पार्टी, यो जनतालाई को निम्ति समर्पित पार्टी हो विश्वास दिलाउनु पर्नेछ। यस कार्यको निम्तिमा लाग्दछ कि कम्युनिस्ट पार्टीको लोकप्रियतालाई अघि बढाउनका लागि विरोधीहरू साम्राज्यवादी प्रतिक्रियावादीहरूको पहिलाको भ्रमलाई लगाएको आरोपलाई चिर्नका लागि मदन भण्डारीको नेतृत्वमा हाम्रो पार्टीले जुन ढङ्गले भूमिका खेल्दै आएको छ, कम्युनिस्ट पार्टीले नयाँ एउटा वैचारिक मान्यता अगाडि सारेको छ। त्यसको मूल मर्मलाई हामीले आत्मसात गर्नुपर्छ आजको दिनमा। र हामी कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ। कार्यक्रममा अध्यक्ष नेपाल सम्मानित नेता झलनाथ खनाल लगायतले मदन आश्रितको योगदानका बारेमा चर्चा समेत गरेका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको दावी गर्नुभएको छ। 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा मङ्गलबार काठमाडौँको पुरानो एमाले मुख्यालय बल्खुमा आयोजना भएको कार्यक्रममा पोखरेलले एमालेको पक्षमा सङ्ख्यात्मक रूपमा कम जित आए पनि मत परिणामले पनि आफ्नो पार्टीमा जनमत बलियो रहेको दावी गर्नुभएको हो। उहाँले आगामी दिनमा पनि जनमतमा टेकेर लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने जिकिर गर्नुभयो। यसअघि पनि गठबन्धनले निर्वाचनलाई टार्ने प्रयास गरे पनि एमाले नै विफल बनाइदिएको उहाँको भनाइ छ। उहाँले जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता अझै पनि रहेको उहाँले बताउनुभयो। हामीले यो स्थानीय तहको निर्वाचनको प्रसङ्गमा अघि कुराहरू आयो। वास्तवमा सुरुदेखि नै संविधानको व्यवस्था, कानुनको व्यवस्थालाई उल्लङ्घन गर्नु हुँदैन भनेर हामीले खबरदारी गरिरह्यौँ। त्यसबेला गठबन्धनकारीहरू भन्दै थिए यो स्थानीय तहको निर्वाचन सके टार्ने, टार्न नसके सार्ने, यही योजना थियो। त्यसबेला ती गठबन्धनका नेताहरूका अभिव्यक्तिहरू हामी सम्झन सक्छौँ। त्यो योजनामा भरमग्दुर लागेकै हुन्। त्यति मात्रै होइन, आज यो स्मृति दिवसको यो कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु, अन्तिम समयसम्म पनि यो गठबन्धनलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, त्यसका नेता, सभापति, प्रधानमन्त्री निर्वाचन सार्ने प्रस्ताव लिएर हाम्रो अध्यक्षकोमा पुगिरहेका थिए। निर्वाचन सार्नुपर्छ, अहिले हुनु हुँदैन भनेर। निर्वाचन हुनुभन्दा ठिक केही दिन अगाडिसम्म यस्तो एउटा स्थिति थियो। हाम्रो अध्यक्षले जवाब दिनुभयो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संविधान र कानुनको व्यवस्थालाई अनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामीलाई स्वीकार्य छैन भनेर उहाँले कडा प्रतिवाद गर्नु पर्यो। मैले यो कुरा किन अहिले सम्झना गरेको भने वास्तवमा यो गठबन्धन एउटा नर्मल प्रक्रियाले अगाडि बढिरहेको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढ्न दिन चाहँदैन। यो देशको अवस्था जस्तो सुकै बनोस् त्यसको कुनै परवाह छैन र उनीहरू त्यस खालका अन्तिमसम्म कोसिस गरे उनीहरूले र केही नलागेपछि निर्वाचन धेरै खालको दबाब नेकपा एमालेले अगुवाई गर्यो। निर्वाचन आयोगले पनि कसो कसो उभियो
र निर्वाचन सम्पन्न भयो। यो निर्वाचनको क्रममा, निर्वाचनभन्दा पहिलेदेखि निर्वाचनको क्रममा, यो मतदानकै क्रममा, मतगणनाको क्रममा कस्ता कस्ता आपराधिक वितन्डापूर्ण कामहरू भए अघि महासचिव कमरेडले जानकारी गराउनु भएको छ। हामी एउटा प्रमुख प्रतिपक्षीको नाताले सत्ता पक्षबाट भएका यी अपराधिक कुराहरू, यी अलोकतान्त्रिक कुराहरूको बारेमा खबरदारी गर्छौँ र गरिरहन्छौँ। यो हाम्रो कर्तव्य हो, यो हामी गरिरहन्छौँ, सचेत बनाइरहन्छौँ। सत्ता पक्षलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो, हामी यो काम गर्छौँ। यो भनिरहँदा हिजोसम्म चुनावको कुरा गर्ने, अहिले निर्वाचन भएपछि परिणाम आफ्नो पक्षमा नआउने देखेर यस किसिमको कुरा गरियो भनेर जसरी चित्रित गरिँदैछ, म भन्न चाहन्छु सुरुदेखि नै हामीले यो निर्वाचनको सम्बन्धमा कस्ता अडानहरू राख्दै आयौँ, हामीले के भन्दै आयौँ, हामीले उठाएका मुद्दाहरू के हुन्, ती चिजहरू जस्ताको तस्तै पुग्नु पर्दछ र सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई त्यस अनुरूप नै सम्प्रेषण गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै महासचिव शङ्कर पोखरेलले देशलाई कमजोर बनाउने बहाना एमालेलाई मान्ने नहुने धारणा राख्नुभयो। उहाँले निर्वाचनको मत परिणामलाई आफू अनुकूलको बनाउन खोज्ने गठबन्धनको षड्यन्त्रलाई विफल बनाउनु पर्ने बताउनुभयो। मतदान पछाडि स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रियामा चाहिँ मुचुल्का गरिकन, सिलबन्दी गरिकन बाकसहित प्रतिनिधिहरू लैजान पाउने व्यवस्थालाई यसपटक पालना गरिएन र एकलौटी ढङ्गले प्रशासनले आफैले चाहिँ बाकस लिएर जाने खालको काम गर्यो र हामीले निरन्तर रूपमा हाम्रा कार्यकर्ताहरूलाई के भनेका थियौँ त भन्दाखेरि हरेक समय मतपेटिकाका साथमा तपाईँहरू हुनुपर्छ भन्ने खालको जुन निर्देशन दिएका थियौँ, त्यो निर्देशनलाई हामीले कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। कसका कारणले त भन्दाखेरि राज्य व्यवस्थाको जुन प्रकारको प्रबन्ध रह्यो त्यो प्रबन्धका कारणले मतपेटिकाका साथमा प्रतिनिधिहरू जान पाउने जुन लोकतान्त्रिक अभ्यास छ त्यो अभ्यासलाई यसपटक पालना गरिएको पाइएन। अर्कोतर्फ चाहिँ कतिपय ठाउँमा मतगणना पूर्व चाहिँ बाकसहरूमा सिल तोडेको पाइयो र सिल तोडेको अवस्थामा चाहिँ त्यसलाई गणना रोक्नुपर्छ र पुनः मतदान गर्नुपर्छ भन्ने कुराका मागहरूको सुनवाई गरिएन। सिल तोडिएका बाकसहरूलाई पनि गणना गर्ने खालका कामहरू भए। यस प्रकारका क्रियाकलापहरूका बारेमा पनि सम्बन्धित जिल्लाहरूले उजुरी गरेको अवस्था छ। यो कुनै हामीले चाहिँ अहिले परिणाम आइसकेपछि भनेको कुरा होइन, यस प्रकारका प्रवृत्तिहरू त्यहाँ देखा परे। अर्कोतर्फ चाहिँ गणनाकै सन्दर्भको कुराकानी गर्दाखेरि कस्ता प्रकारका प्रवृत्तिहरू देखा परे त भन्दाखेरि कतिपय ठाउँहरूमा जहाँ नेकपा एमाले चुनाव जितिराखेका हुन्छ त्यो ठाउँमा चाहिँ जित्न थालेपछि किचलो खडा गर्ने, त्यस पछाडि स्थगित गरिदिने र हिजो मात्रै चाहिँ धनगढी नगरपालिकाको सन्दर्भमा भन्ने 12 बजे मतगणना सकिएको, रिजल्ट प्रकाशित गर्न अवरोध सिर्जना गरेको, अहिलेसम्म पनि रिजल्ट प्रकाशित हुन सकेका छैन। यस्तो प्रकारका गतिविधिहरू पनि विभिन्न ठाउँहरूमा भइरहेका छन्। यो खालको स्थिति पनि निर्वाचनका क्रममा रह्यो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपय ठाउँमा चाहिँ प्रहरी प्रशासन गएर चाहिँ गणकहरूलाई प्रभावित गर्ने, चितवनको घटनाका सन्दर्भमा कुराकानी गर्दाखेरि गणकहरूले चाहिँ सदर बदरका सन्दर्भका बारेमा डिबेट भइसकेपछि निर्वाचन अधिकृतलाई, न्यायाधीशलाई गएर चाहिँ यसका बारेमा तपाईँले फैसला गरिदिनु पर्यो भन्ने खालको एक प्रकारले चाहिँ लिएर गएको कुराका सन्दर्भमा चितवनको सिडिओले चाहिँ आपत्ति गरिकन चाहिँ कर्मचारीलाई धम्क्याएर निर्वाचनको गणना रोकिने खालको स्थिति उत्पन्न भयो। त्यसपछि हामीले आपत्ति गरिसकेपछि सिडिओलाई त्यहाँबाट हटाइसकेपछि मात्रै गणना हुने स्थिति बनेको छ। त्यस अर्थमा कहाँ कस्ता प्रकारका घटनाहरू भइरहेका छन् भन्ने कुराका सन्दर्भका बारेमा सबै तथ्यहरू आम सञ्चार माध्यमहरूमा आउन सकेका छैनन्। मेरो चाहिँ आम सञ्चार माध्यमसँग आग्रह के छ भन्दाखेरि जिल्लामा जस्ता प्रकारका घटनाहरू भएका छन्, कहाँ कस्ता प्रकारका उजुरीहरू परेर त्यसप्रति निष्पक्ष सुनवाई भयो कि भएन भन्ने खालको कुराहरूलाई पनि तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। किन लोकतन्त्रमा धाँधलीलाई नियन्त्रण गर्न सकिएन भने जनमत सही ढङ्गले प्रकट हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कार्यक्रममा नेताहरू सुभाष चन्द्र नेमाङ, अष्टलक्ष्मी साके, प्रदीप कुमार गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, वैष्णु पौडेल लगायतका नेता तथा कार्यकर्ताहरूले मदन भण्डारीको शालिगमा माल्यार्पण गरेका थिए। नेपाली उपभोक्ता संरक्षण महासंघले पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता गर्न सरकार समक्ष माग गरेको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासङ्घले गत वैशाख 31 गते मध्यरातिदेखि लागू हुने गरी बढाइएको पेट्रोलियम पदार्थको मूल्य तत्काल फिर्ता गर्न माग गरेको हो। महासङ्घले आयल निगमले थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर्न समेत माग राखेको छ। यसैगरी महासङ्घले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेट्रोलियम पदार्थको फिलिङ, ढुवानी, भण्डारण र बिक्री वितरण सम्बन्धी नेपाल सरकारको ऐन नियम तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। पेट्रोलियम पदार्थको अनावश्यक खपत र मानवीय स्वास्थ्य एवं वातावरणीय नकारात्मक प्रभाव कम गर्न पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, मेसिनरी उपकरणहरू निश्चित अवधि पश्चात चल्न नपाउने गरी कानुनी तर्जुमा गर्न समेत महासङ्घले प्रस्ताव राखेको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष चन्द्र साउदले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल रोक्न सरकारसँग माग गर्नुभयो। उहाँले देशमा दिनहुँ मूल्यवृद्धि बढ्दै गएको उल्लेख गर्दै देश नै नहरने अवस्था आउन लागेको धारणा राख्नुभयो। मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम तथा डिजेल मोटी तेलको मूल्यमा प्रति लिटर रु 10 वृद्धि गरी क्रमशः 170 र 153 कायम गरेको विषयमा नेपाली उपभोक्ता संरक्षण महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। विनाशकारी भूकम्प र यसको लगत्तै कोभिड-19 को विभिन्न भेरिएन्टको प्रकोपबाट आम नेपालीको दैनिक अत्यन्तै दयनीय बन्न पुगेको सर्वविदितै छ। यस परिस्थितिमा समेत 2069 भदौ 7 बाट पटक गरी 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा दैनिक उपभोग्य खाद्य वस्तु तथा सेवाको समेत अप्रत्याशित मूल्य वृद्धिले नागरिकको संवैधानिक प्रदत्त खाद्य सम्प्रदायको हकमा समेत चुनौती सिर्जना भएको छ। मिति 2069 1 महिना 31 गते एकै पटक पेट्रोल, डिजेल र मोटरसाइकलको मूल्यमा प्रति लिटर रु 10 को दरले लागू गरेको मूल्य वृद्धिले दैनिक उपयोग्य वस्तु सेवाहरूको मूल्यमा समेत वृद्धि गराउने हुँदा आम नेपालीको दैनिकी अझ भयावह हुनेछ। सरकारको दायित्व आफ्ना नागरिकलाई विषम परिस्थितिमा राहत दिनुमा केन्द्रित रहनुपर्ने वर्तमान अवस्थामा हाल पेट्रोलियम पदार्थमा लगाउँदै आएको मूल्य वृद्धि, बुढी गण्डकी परियोजना लगायत अन्य करहरू समेत छुट गरेर तत्काल लागू हुने गरी पेट्रोल, डिजेल, मोटरसाइकलको सहुलियत मूल्य कायम गर्न मिति 2069 2 महिना 2 गतेको आयल निगमको प्रेस विज्ञप्ति अनुसार अन्तर्राष्ट्रिय बजारमा बढ्न सक्ने 79 2 महिना 2 गते आयल निगमको प्रेस विज्ञप्ति अनुसार अन्तर्राष्ट्रिय बजारमा बढ्न सक्ने पेट्रोलियम पदार्थको मूल्य आन्तरिक व्यवस्थापन गर्न र वृद्धि गरिएको मूल्य तत्काल फिर्ता लिन महासङ्घ सरकारको गम्भीर ध्यान आकर्षण गर्दै निम्न मागहरू यथाशीघ्र सम्बोधन गर्न हार्दिक अपिल गर्दछ। हाम्रा मागहरू छन्: मिति 2069 1 महिना 31 गते मध्यरातिबाट लागू हुने गरी सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर। 2069 2 महिना 2 गते आयल निगमले प्रेस विज्ञप्ति अनुसारको थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेट्रोलियम पदार्थको फिलिङ, ढुवानी, मापदण्ड र बिक्री वितरण सम्बन्धित नेपाल सरकारको ऐन नियम तर्जुमा गरी कार्यान्वयन गर। पेट्रोलियम पदार्थको अनावश्यक खपत र मानवीय स्वास्थ्य एवं वातावरणीय नकारात्मक प्रभाव कम गर्न पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, मेसिनरी उपकरणहरू निश्चित अवधि पश्चात चल्न नपाउने गरी कानुनको तर्जुमा गर। यी मागहरू सम्बोधन गर्न सरकारबाट आवश्यक पहल नभए मूल्य वृद्धि विरुद्धका कार्यक्रमहरू महासङ्घको अगुवाईमा अघि बढ्ने समेत जानकारी गराउँछु। धन्यवाद। महासङ्घका प्रवक्ता अर्जुन कुमार श्रेष्ठले नेपालीले थेक्नै नसक्ने गरी सरकारले डिजेल र पेट्रोलको मूल्य वृद्धि गरेको टिप्पणी गर्नुभयो। उहाँले प्रत्येक चिजको नियम परिवर्तन गर्न गाह्रो भए पनि सुरुवात आफैबाट गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3565 PCR परीक्षणका क्रममा 18 जना र 632 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 18 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,921 जना निको भएका छन्। हाल नेपालमा 149 सक्रिय संक्रमित
आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभामा आर्थिक वर्ष 2079-80 लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको प्रस्ताव छलफलका लागि पेश भएको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सो प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै मन्त्री शर्माले आगामी बजेट सन्तुलित र समावेशी हुने बताउनुभयो। आर्थिक विकास 5.84% हासिल हुने भन्दै उहाँले उत्पादनशील क्षेत्रमा लगानी गरी तीव्र आर्थिक विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले संघीय शासन प्रणालीको आधारभूत मूल्य र मान्यता परिधिभित्र रही सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तका आधारमा स्थानीय तहलाई थप जिम्मेवार र प्रभावकारी बनाइने उल्लेख गर्नुभयो। आर्थिक गतिविधि पुनस्थापित भई अर्थतन्त्र लयमा फर्किएको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको प्रक्षेपण अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.84% हासिल हुने अनुमान गरेको छ। आर्थिक गतिविधिहरू सामान्य हुँदै गएको अवस्थामा उत्पादनशील क्षेत्रमा थप लगानी गरी तीव्र आर्थिक वृद्धि हासिल गर्ने र साधन स्रोतको वितरणलाई सन्तुलित र न्यायोचित बनाई सामाजिक न्यायको प्रत्याभूति गराउने वर्तमान सरकारको अटोट रहेको छ। विगत वर्षहरूदेखि नै व्यापार घाटा निरन्तर बढ्दै गएको छ। आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु र दैनिक उपभोग्य वस्तुहरूको आयात बढ्दै जानु अर्थतन्त्रका लागि चुनौतीको रूपमा रहेको छ। आन्तरिक बजारमा बढेको मागको तुलनामा उत्पादन वृद्धि हुन नसक्दा खाद्यान्न, तरकारी, फलफुल जस्ता अत्यावश्यक वस्तुहरूको आपूर्तिका लागि समेत आयातमा भर पर्नुपर्ने अवस्था रहेको छ। खेतीयोग्य जमिन बाँचो रहने र युवाहरू रोजगारीका लागि विदेशिने अवस्था हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। यसले उत्पादन र वितरण लगायत समग्र प्रणालीमा संरचनागत समस्या रहेको देखाउँछ। आगामी बजेट तथा कार्यक्रम मार्फत आयातलाई क्रमशः घटाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा निर्यात प्रवर्धन गर्नु अपरिहार्य रहेको छ। नेपालको संविधान अनुरूप सङ्घीय शासन प्रणाली संस्थागत हुँदै गएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न हुने चरणमा रहेको छ। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ र प्रदेशको निर्वाचन समेत समयमै गराउन वर्तमान सरकार प्रतिबद्ध रहेको छ। सम्माननीय सभामुख महोदय, म अब विनियोजित विधेयक 2079 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधान 15औं योजना दिगो विकासका लक्ष्यहरू र वर्तमान सरकार गठन हुँदा जारी गरेको साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएको छु। साथै निरपेक्ष गरिबीको मारमा परेका कर्णाली, मधेस र सुदूरपश्चिम प्रदेश लगायतका मुलुकभरिका गरिब, दलित तथा सीमान्तकृत समूहसहित आम जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी बजेटका सिद्धान्त र प्राथमिकता तय गरेको छु। विनियोजन विधेयक 2079 का सिद्धान्तहरू देहाय बमोजिम रहेका छन्। सङ्घीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण। नेपालको संविधानले परिकल्पना गरे बमोजिम सङ्घीय शासन प्रणालीको आधारभूत मूल्य र मान्यताको परिधिभित्र रही सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा तिनै तहको आफ्ना अधिकार र कार्य जिम्मेवारी निर्वाह गर्न स्रोत हस्तान्तरण तथा परिचालन गरी सङ्घीयतालाई थप प्रभावकारी बनाइनेछ। सङ्घीय प्रणालीलाई सेवा प्रवाह र आर्थिक विकासको सम्वाहकको रूपमा स्थापित गरिनेछ। समष्टिगत आर्थिक स्थायित्व। राष्ट्रिय अर्थतन्त्रको जग बलियो बनाई सार्वजनिक ऋण तथा वित्तीय घाटा र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण। आगामी आर्थिक वर्षको बजेट नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न तथा समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार पार्नमा केन्द्रित हुनेछ। सार्वजनिक सेवा प्रवाह रूपान्तरणकारी र ठूला पूर्वाधार निर्माण तथा सामाजिक क्षेत्रमा सरकारको लगानी वृद्धि गरिनेछ। संविधानले प्रत्याभूत गरेका मौलिक हक र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई मार्गदर्शनको रूपमा लिई उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्न आवश्यक छ। समतापूर्ण आर्थिक समृद्धि सहितको सामाजिक तथा सांस्कृतिक रूपान्तरणको लागि उपलब्ध स्रोत, साधन, पुँजी र प्रविधिलाई समग्र पुँजीको रूपमा परिचालन गरी उत्पादन, रोजगारी सिर्जना र समृद्धिको मार्गमा अघि बढ्ने ध्येयका
त्यसका साथ स्रोत साधन विनियोजन गरिनेछ। सन्तुलित र समावेशी आर्थिक विकास। मुलुकको सन्तुलित विकासको लागि दुर्गम क्षेत्रहरूमा सडक, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था, साना सिँचाइ जस्ता आधारभूत पूर्वाधारमा लगानी एवं स्रोत परिचालन गरिनेछ। आर्थिक वृद्धिको लाभ महिला, दलित, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्र, विपन्न वर्ग, अपाङ्गता भएका व्यक्ति तथा समाजका सबै वर्ग र समूहलाई पुर्याई समावेशी आर्थिक विकासको आधार निर्माण गरिनेछ। अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर बाहेकका सम्बन्धी प्रस्तावको यही जेठ 4 र 5 गते छलफल हुने सभामुख अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा विभिन्न 10 वटा अध्यादेश पेश भएको छ। त्यस्तै कंग्रेसका सांसद पुष्पा भूषालले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभा नियमावली 2075 को नियम 142 को उपनियम 4 लाई निलम्बर गरियोस् भनी प्रस्ताव स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिनको 1 बजे बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको अवरोध हटाएको छ। मंगलबारदेखि सुरु भएको प्रतिनिधि सभाको बजेट अधिवेशनबाट एमाले सदनको अवरोध हटाएको हो। बैठकमा एमालेका उपमहासचिव प्रदीप गेवालीले अबदेखि सदन अवरोध नगर्ने र विरोधको स्वरूपलाई परिवर्तन गर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र संकटमा रहेको र यसबारे संसदमा छलफल हुनुपर्ने भएकाले पनि संसदको अवरोध अन्त्य गर्ने निर्णयमा पुगेको बताउनुभयो। गेवालीले निर्वाचन नै गराउन नचाहेको सरकारले राज्य शक्तिको प्रयोग गरेर चुनावमा धाँधली गरेको आरोप समेत लगाउनुभयो। स्थानीय तह निर्वाचनमा नेकपा एमालेका कार्यकर्ताहरूमाथि सांघातिक आक्रमण हुँदा सरकार मौन बसेको उहाँको भनाइ छ। उहाँले अहिले आइरहेको परिणामबाट एमाले नआत्तिएको पनि बताउनुभयो। हरेक स्वायत्त संस्थाहरूमाथि यो ढङ्गको हस्तक्षेप किन गर्नु आवश्यक भएको हो? यो सरकारलाई कहिले प्रधान न्यायाधीशमाथि, कहिले सुरक्षा निकायमाथि, कहिले राष्ट्र बैंक जस्तो नेपाल राष्ट्र बैंक जस्तो स्वायत्त निकायमाथि यो ढङ्गको हस्तक्षेप गरेर मुलुकलाई कतातिर धकेल्न खोजिएको हामी बडो गम्भीर र चिन्तित पनि छौँ। यस्तो स्थितिमा देशको विश्वसनीयता गुम्न नदिनका निम्ति अर्थतन्त्रलाई लयमा फर्काउनका लागि यी रातो बल्दै गरेका बत्तीहरूलाई बिस्तारै पहेँलो हुँदै हरियो बनाउनका लागि एउटा नयाँ ढङ्गको बहस, नयाँ ढङ्गका आर्थिक हस्तक्षेपहरू, नयाँ ढङ्गका सोचहरूको जरुरी छ। त्यसको बारेमा हामीले समयक्रममा सदनमा सशक्त ढङ्गले आवाज उठाउने नै छौँ। निजी क्षेत्रले पनि यी आवाजहरू उठाइदियोस् भनेर प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको छ। ती कुराहरू पनि समयक्रममा हामीले उठाउनेछौँ। त्यसबारे यो स्थिति धेरै गम्भीर बन्दै गएको कारणले पनि हामीले अब यस्तो स्थितिभित्र हाम्रा विरोधका स्वरूपहरूलाई, हाम्रा सङ्घर्षका स्वरूपहरूलाई फरक ढङ्गले अगाडि बढाउनुपर्छ र यस्ता गम्भीर र संवेदनशील विषयमा प्रतिनिधि सभामा छलफल, बहस, यसको बारेमा चाहिँ जीवन्त एउटा चाहिँ विमर्श हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, स्थानीय तहको निर्वाचन अस्ति वैशाख 30 गते सम्पन्न भएको छ र मतगणना जारी छ। म सुरुमै यो निर्वाचनमा उत्साहपूर्ण ढङ्गले सहभागी भएर लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न योगदान गर्नुहुने सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ र धेरै कुराहरू अभिलिखित पनि छन्, सरकार निर्वाचन गर्न चाहँदैनथ्यो। अस्ति हाम्रो पार्टीका नेता, हाम्रो दलका अध्यक्षले, दलका नेताले बताइ पनि सक्नु भएको छ, औपचारिक रूपमै निर्वाचनलाई पर सार्नका निम्ति प्रस्तावहरू थियो। तर हामी जनताको सेवा प्राप्त गर्ने यो अधिकारलाई, यो निकायलाई एक दिन पनि रिक्त राख्नुहुन्न भनेर हामीले लगातार खबरदारी गर्दै गऱ्यौँ। साथीहरू त संविधानका छिद्रहरू खोल्दै हुनुहुन्थ्यो। 79 सालको चैतमा चुनाव गर्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्थ्यो। तर हाम्रो निरन्तरको खबरदारी र दबावबाट निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचन सम्पन्न भएको स्थितिप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यसले लोकतन्त्रलाई सुदृढ गराएको छ र यसले तल जनस्तरमा जनतालाई सेवा दिने निकायहरू फेरि पूर्ववत कायम हुने र एक दिन पनि रिक्तता नरहिकन जनताले चाहिँ डेलिभरी पाउने आशा चाहिँ बढाएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन, स्थानीय तह सम्बन्धमा सदैव प्रोएक्टिभ ढङ्गले बहस गर्दै आएको छ। 2049 सालमा मदन भण्डारीले राख्नुभएका कतिपय प्रश्नहरू अथवा 47 सालको संविधानको
मा आलोचनाका बुँदाहरू प्रस्तुत गर्दा होस् या 55 सालमा स्थानीय स्वायत्त शासन ऐन बनाउँदा होस् या संविधानमा अहिले यी संविधानमा पनि कतिपय दलहरू स्थानीय तहलाई प्रदेशको मातहत राख्नुपर्छ, प्रदेशको तजविजी अधिकारभित्र हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसका विपक्षमा उभिएर हाम्रो संघीयता 3 तहको हुनुपर्छ र संवैधानिक ढङ्गले नै स्थानीय तह चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा दृढ रहँदै आएको यो पार्टी स्थानीय तह फेरि स्थापित हुँदै गरेको कुराप्रति खुसी छ। स्थानीय तहहरूले आफ्नो औचित्यलाई जबरजस्त ढङ्गले पुष्टि गरेका छन्, विशेष गरेर कोभिडको बेलामा, विपत्तिको बेलामा र जनतालाई सेवा प्रवाह गर्ने मामलामा। व्यक्तिका कमजोरीहरू होलान् तर स्थानीय तह आफैमा लोकतन्त्रको बलियो आधार स्तम्भको रूपमा रहँदै आएको छ। यसप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। दलका नेताहरू, मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो। कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो र कयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने, कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने। त्योभन्दा पनि गम्भीर कुरा त पूर्वी रुकुम र ताप्लेजुङमा 2 जना हाम्रा समर्थक प्रचारकहरूको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो। ताप्लेजुङमा भएको विमल कार्कीको हत्याको पोस्टमार्टमसम्म पनि त्यहाँको डाक्टरले गर्न नमान्ने स्थिति सृजना भयो। बाहिर पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति बन्यो। यो ढङ्गका घटनाहरू चुनावभन्दा अगाडिदेखि नै भए। चुनावको दिन, मतदानको दिन कयौँ ठाउँमा त्यहाँ एमालेको पक्षमा बढी मत खस्दैछ भनिसकेपछि अल अफ सडन कुनै तनाव छैन, कुनै झगडा छैन, सुरक्षाकर्मीहरू सट्ट पछि हट्ने, कसको निर्देशनबाट हो थाहा छैन। त्यसपछि निर्वाचन स्थगन गर्नका लागि तारतम्य मिलाउने। कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने, यो खालका क्रियाकलापहरू भए। मतपेटिकाहरू लिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन्। सिडिओ गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई, सुरक्षाकर्मीहरू गएर धम्क्याउने, यो ढङ्गका स्थितिहरू भएका छन्। अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ। यो कुरा सम्मानित सदनले थाहा पाउनुपर्छ। गेवालीले देशको स्थिति धेरै भयावह हुँदै गइरहेकाले सबै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनलाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल हुने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले अहिलेसम्म जे उद्देश्यका लागि गठबन्धन बनेको हो त्यो पूर्ति हुँदै गएको भन्दै त्यसलाई आगामी दिनमा कसरी अघि बढाउने भन्ने विषयमा छलफल हुने बताउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचनको परिणाम उत्साहजनक नभएको बताउनुभयो। उहाँले कृषि, औद्योगिकरण, स्वास्थ्य, शिक्षा लगायतका विषयलाई केन्द्रबिन्दुमा राखेर बजेट आउनुपर्ने बताउनुभयो। निर्वाचन परिणाम आइसकेको छैन, आइसकेपछि नै बोल्नु राम्रो हुन्छ। अहिलेसम्म जे जस्तो परिणाम आएको छ त्यो त्यस्तो उत्साहजनक छैन। गठबन्धन त अब जे उद्देश्यको निम्ति बनेको थियो त्यो उद्देश्य पूर्ति हुँदै गएको छ। त्यही हिसाबले गठबन्धनको बारेमा अब कसरी जान्छ भन्ने बारेमा हामी छलफल गरेर टुङ्गो गर्छौँ। तपाईहरुसँग सहकारी गर्न नखोजेका हुन् गठबन्धनभित्रका दलहरूले? हामीले सोध्नै पाएको छैन, त्यो सोध्न बाँकी छ। अब आगामी बजेट कस्तो हुन्छ? आगामी बजेट जनमुखी आउनुपर्छ, देशको विकासलाई केन्द्रबिन्दुमा राखेर आउनुपर्छ, कृषि क्षेत्रलाई विकास गर्ने कुराहरूलाई केन्द्रबिन्दुमा राखेर आउनुपर्छ, देशलाई औद्योगिकरण गर्ने दिशामा केन्द्रित भएर आउनुपर्छ। कृषिको विकास, औद्योगिकरणको विकास अनि पूर्वाधारको विकास, शिक्षा र स्वास्थ्यको विकास, यातायातलाई व्यापक बनाउने विकास, यी कुराहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट आउनुपर्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी नभएको बताउनुभयो। यद्यपि निर्वाचन प्रक्रिया जारी रहेकाले अहिले निचोडमा पुग्ने बेला नभएको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय आवश्यकताले बनेको गठबन्धन भन्दै यसको छुट्टै महत्त्व रहेको बताउनुभयो। पार्टीको तर्फबाट भन्नुपर्दा गठबन्धनको त्यति धेरै चाहिँ नि प्रभाव भएको स्थिति चाहिँ नि हाम्रो पार्टीको लागि चाहिँ भएन।
तर पनि अब यो एउटा चाहिँ नि प्रक्रिया अब जारी भइरहेको हुनाले अहिले नै अब निचोडमा पुग्ने अवस्था बनिसकेको छ। गठबन्धन अगाडि जान्छ कि जाँदैन त उसो भए अब तपाईँहरूलाई अब यो सबै परिणामहरू आइसकेपछि समीक्षा हुनेछ र अहिले यो गठबन्धन अब यो एउटा राष्ट्रिय आवश्यकताले बनेको गठबन्धन हो। त्यसो भएको हुनाले यो गठबन्धनको एउटा छुट्टै नै महत्त्व छ। यो लोकतन्त्रको लागि, संविधानको लागि र राजनीतिक स्थिरताको लागि यसको एउटा छुट्टै महत्त्व रहेको छ। त्यस्तै संघीय समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कांग्रेस र माओवादी केन्द्रले सेटिङ गरेर केही लाभ लिएको टिप्पणी गर्नुभयो। उहाँले गठबन्धनले निरन्तरता पाउनुपर्ने पनि बताउनुभयो। त्यो ठिक छ, लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो। स्थानीय तहमा 35,000 जनप्रतिनिधि निर्वाचित हुने प्रक्रिया आफैमा महान र सकारात्मक छ। परिणाम त सबैले आफ्नै खोजे जस्तो नै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। समयमा ठिक छ भन्ने मेरो बुझाइ छ। यो परिणाममा निर्वाचनमा पुरा धाँधली भएको भन्ने कुरा गरिरहेको छ। होइन अहिले होइन, हाम्रो लोकतन्त्र भर्खर हुर्काउँदैछ। बच्चाको लेजाखेरि फोहोर गर्छ त्यस्तै अलिअलि फोहोर त हाम्रो पनि छ, तर त्यसो भने बच्चा नै खराब भन्नु हुँदैन। डाक्टर साहब, यो गठबन्धनले चाहिँ पहिले चुनावी सभा जुन देशभरि गरेको थियो यहाँ चाहिँ उपस्थित हुनु भएन, त्यो भएर चाहिँ गठबन्धनप्रति यहाँको असन्तुष्टि छ भन्ने खालको पनि थियो। अहिले यो निर्वाचनको परिणामले पनि गठबन्धन अगाडि जान्छ कि जाएन भन्ने आशंका छ। होइन, गठबन्धन चाहिँ को विषयमा त मेरो पहिलेदेखि नै धारणा थियो। यो स्थानीय तहका मुद्दाहरू स्थानीय जनतालाई, पार्टी नेताहरूलाई थाहा हुन्छ। केन्द्रबाट नै गरेर यसलाई टुङ्गो लगाउने विषय यो होइन। त्यसैले हामीले जुन अलिकति अभ्यास गर्न खोजियो त्यो सफल भएन। केही दलहरूलाई, खास गरी काङ्ग्रेस र माओवादीलाई अलिकति उहाँले अलिकति सेटिङ गर्नुभयो, केही लाभ भयो। तर त्यो पनि उहाँहरू पनि आपसमा तल मिले जस्तो देखिएन। जे सिद्धान्त अपनाइएको थियो त्यो कसैले पालन गरेन। त्यस अर्थमा पनि स्थानीय चुनावमा चाहिँ गठबन्धन गर्नु उपयुक्त छैन भन्ने मेरो राय हो। त्यसमा म अहिले पनि दृढ छु। अब प्रतिनिधि सभासम्म गठबन्धन यो जान्छ कि जाएन? अब अहिले त भविष्य त के भन्न सकिन्छ र, जाओस् भन्ने हाम्रो चाहना हो। चाहनाले मात्रै के हुन्छ। यो शीर्ष नेताहरूले आचार संहिता उल्लङ्घन किन गरेको? होइन, आचार संहिता उल्लङ्घन भएको त कारबाही भइहाल्छ। उहाँले तालमेलका विषयमा अपनाइएको सिद्धान्त पालना गर्न नसक्दा निर्वाचनमा मिश्रित परिणाम आएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठकको अवरोध हटाएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा एमालेका सांसद देवेन्द्र दाहालले संसद अवरोध भइरहँदा जनताको पक्षमा आवाज उठाउने कुरा अवरुद्ध हुन पुगेकाले संसदको अवरोध हटाउने निर्णय गरिएको थियो। यसअघि मंगलबार नै बसेको पहिलो बैठकमा भने एमाले अवरोध गरेको थियो। दाहालले आफ्नो माग र दृष्टिकोणलाई अनावरत रूपमा राख्ने बताउनुभयो। एकदमै आश्चर्यपूर्ण ढङ्गले 8-9 महिनासम्म संसद अवरुद्ध हुँदाखेरि सत्तापक्षको तर्फबाट कुनै पहल नहुनु यो गलत हो र हामी हाम्रा मूल्य र मान्यता अहिलेसम्मको मूल्य र मान्यतामा यथावत छौँ। तर पनि अब संसद अवरुद्ध भइरहँदाखेरि जनताका अधिकारहरू, जनताको पक्षमा सांसदहरूले बोल्ने, जनताको पक्षमा आवाज उठाउने कुरा नै अवरुद्ध भइरहेको अवस्था छ। त्यसकारण हामीले जिम्मेवारीपूर्ण ढङ्गले यो संसदलाई सुचारू गर्ने निर्णय गरेका छौँ र म यस अवसरमा अब अन्य कुराहरू नियमित ढङ्गले आगामी बैठकमा सञ्चालन हुनेछन्। आज म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतबाट यो सदनमा नयाँ प्रवेश गर्नुहुने, नयाँ आमन्त्रित हुनुभएका सम्पूर्ण सांसदहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र आजको दिनदेखि यो सदन हामीले अवरोध खुलाएका छौँ। यद्यपि हामीले हाम्रा अडानहरू, हाम्रा दृष्टिकोणहरू र हामीले अनवरत राख्नेछौँ। हस्त, धन्यवाद। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजित विधेयक 2079 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। सो क्रममा उहाँले संघीयतालाई बलियो बनाउने गरी आगामी बजेट ल्याइने धारणा राख्नुभयो। उहाँले बजेटलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने, समाजवाद उन्मुख र आर्थिक रूपान्तरणमा केन्द्रित हुने जानकारी दिनुभयो। संघीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण, समष्टिगत आर्थिक स्थायित्व, जनताको विकास र समृद्धिको अपेक्षा पूरा गर्न
समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट आउने उहाँले बताउनुभयो। विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता तय गर्दा नेपालको संविधान 15औं योजना दिगो विकासका लक्ष्यहरू र वर्तमान सरकार गठन हुँदा जारी गरिएको साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएको छु। साथै निरपेक्ष गरिबीको मारमा परेका कर्णाली, मधेस र सुदूरपश्चिम प्रदेश लगायत मुलुकभरिका गरिब, दलित तथा सीमान्तकृत समूहसहित आम जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी बजेटका सिद्धान्त र प्राथमिकता तय गरेको छु। विनियोजन विधेयक 2079 का सिद्धान्तहरू देहाय बमोजिम रहेका छन्। सङ्घीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण, नेपालको संविधानले परिकल्पना गरे बमोजिम सङ्घीय शासन प्रणालीको आधारभूत मूल्य र मान्यताको परिभित्र रही सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा तिनै तहको आफ्ना अधिकार र कार्य जिम्मेवारी निर्वाह गर्न स्रोत हस्तान्तरण तथा परिचालन गरी सङ्घीयतालाई थप प्रभावकारी बनाइनेछ। सङ्घीय प्रणालीलाई सेवा प्रवाह र आर्थिक विकासको संवाहकको रूपमा स्थापित गरिनेछ। समष्टिगत आर्थिक स्थायित्व, राष्ट्रिय अर्थतन्त्रको जग बलियो बनाई सार्वजनिक ऋण तथा वित्तीय घाटा र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, आगामी आर्थिक वर्षको बजेट नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न तथा समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार पार्नमा केन्द्रित हुनेछ। सार्वजनिक सेवा प्रवाह, रूपान्तरणकारी र ठूला पूर्वाधार निर्माण तथा सामाजिक क्षेत्रमा सरकारको लगानी वृद्धि गरिनेछ। संविधानले प्रत्याभूत गरेका मौलिक हक र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई मार्गदर्शनको रूपमा लिई उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्न आवश्यक छ। समतापूर्ण आर्थिक समृद्धि सहितको सामाजिक तथा सांस्कृतिक रूपान्तरणको लागि उपलब्ध स्रोत, साधन, पुँजी र प्रविधिलाई समग्र पुँजीको रूपमा परिचालन गरी उत्पादन, रोजगारी सिर्जना र समृद्धिको मार्गमा अघि बढ्ने ध्येयका साथ स्रोत साधन विनियोजन गरिनेछ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा जेठ 5 गते छलफल हुने राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले जानकारी दिनुभयो। बैठकमा विभिन्न अध्यादेशहरू पेश गरिएको थियो।